हेलो हेलो एभ्रिवान। आज चाहिँ हामी भेक्टर टपिक पढ्छौँ। भेक्टर है। सो फर्स्टमा चाहिँ हामीले फिजिकल क्वान्टिटी सकायौँ र अब सेकेन्ड च्याप्टर चाहिँ हाम्रो भेक्टर हो। अब भेक्टर हामीलाई फर्स्टमा चाहिँ इन्ट्रोडक्सनबाट जाऊँ। इन्ट्रोडक्सन भन्नाले पनि यो इम्पोर्टेन्ट हेरौँ। इन्ट्रो अब फर्स्टमा चाहिँ हामीलाई भेक्टरको आवश्यकता किन पर्यो भने एउटा दुईटा इक्जाम्पल हेर्छौँ र त्यसबाट तपाईँहरूलाई एउटा कन्सेप्ट बिल्डअप हुन्छ कि भेक्टर हामीलाई किन चाहिन्छ भनेर। अनि त्यसपछि चाहिँ हामी यसको फर्दर के पढ्नुपर्छ भन्ने कुरा पढ्छौँ। सपोज इक्जाम्पलको लागि यो तपाईँको एउटा के हो अरे घर हो है। मैले सेभ दिएँ होइन, मैले जस्ट यो घर माने है, यो होम माने है। यो तपाईँको के हो अरे होम हो र यहाँबाट तपाईँको यो के हो स्कुल हो, यो स्कुल हो है। सो तपाईँको घरभन्दा तपाईँको स्कुल चाहिँ 100 मिटर टाढा छ अरे, 100 मिटर टाढा छ। तर कुनै फिक्स डाइरेक्सनमा त होला होइन। मैले तपाईँको घरभन्दा 100 मिटर इस्ट स्कुल माने है। सो अब तपाईँले घरबाट स्कुल जानुपर्ने छ भने के तपाईँ 100 मिटर डिस्टेन्स कभर गर्दैमा के त्यहाँसम्म स्कुलसम्म पुगिन्छ त? पुगिन नै सकिन्छ, नपुगिन नि सकिन्छ। किनभने म यहाँबाट के गर्छु भने अर्को डाइरेक्सन कुनै वेस्टतिर गइजान्छु 100 मिटर भने के म स्कुल पुग्छु त? पुग्दिनँ। नर्थतिर जान्छु भने के म स्कुल पुग्छु त? पुग्दिनँ। मलाई स्कुल पुग्नलाई 100 मिटर डिस्टेन्स त मतलब ट्राभल गर्नु पर्यो। त्यो सँगै चाहिँ के गर्नु पर्यो, इस्टतिर जानु पर्यो के। सो यो डिस्टेन्स विथ डाइरेक्सन जुन हुन्छ नि त्यसलाई हामी के भन्छ, डिस्प्लेसमेन्ट भन्छौँ के। सो तपाईँले घरबाट स्कुल जानुपर्ने छ भने 100 मिटर डिस्प्लेसमेन्ट क्रस गर्नु पर्यो, किनभने डिस्टेन्स विथ फिक्स डाइरेक्सन हुनु पर्यो कि त्यति बेला हामी मात्र स्कुल पुग्छौँ होइन। सो यहाँबाट एउटा के कन्क्लुजन गर्न सकिन्छ भन्नाले ओन्ली डिस्टेन्स इज नट इम्पोर्टेन्ट, बोथ डिस्टेन्स एन्ड डाइरेक्सन आर इम्पोर्टेन्ट। किनभने दुइटै भए पो हामी डेस्टिनेसन पुग्न सक्छौँ। अब दुइटै छैन भने, कुनै एउटा छैन भने हामी डेस्टिनेसन पुग्न सक्दैनौँ है। त्यसैले चाहिँ हामीलाई के पढ्नुपर्छ, भेक्टर। या सिम्पल अहिले वर्ल्ड कप चलिरहेछ त्यस्तै एउटा इक्जाम्पल हेरौँ। यो के हो अरे गोल पोस्ट हो होइन। अब यहाँ फुटबल छ है, फुटबल माने मैले यहाँ फुटबल छ। यहाँबाट यो फुटबललाई यो फोर्सले हिट गर्दाखेरि यो मतलब गोल हुने सम्भावना धेरै छ होइन। तर अब यतिकै फोर्स लगाएर मैले यसलाई यदि यतातिर हिट गरिदियो भने के गोल हुन्छ त? डेफिनेटली हुँदैन। किन? गोल हुनलाई डाइरेक्सन कता हुनु पर्यो, गोल पोस्टतिर हुनु पर्यो है। सो यो इक्जाम्पलहरूबाट के बुझिन्छ भन्दाखेरि डाइरेक्सन र म्याग्निट्युड दुइटै इम्पोर्टेन्ट छ है। सो भेक्टरमा चाहिँ अब टाइप्स अफ क्वान्टिटी हेरौँ। दुईवटा टाइप्स हुन्छ है। एउटा चाहिँ स्केलर, अर्को चाहिँ भेक्टर क्वान्टिटी, भेक्टर। सो स्केलर क्वान्टिटी कस्तो क्वान्टिटीले भन्ने हो भने जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। ओन्ली म्याग्निट्युड, ओन्ली म्याग्निट्युड, ओन्ली म्याग्निट्युड। जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ, या म्याग्निट्युड भन्नाले के हो भन्दाखेरि भ्यालु मात्र हुन्छ क्या। अनि भेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन, बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन हुन्छ। यसमा के हुन्छ भन्दाखेरि जस्तै हामीलाई कुनै क्वान्टिटी दिएको छ भने त्यसको भ्यालु यति छ भन्ला होइन। तर यसमा चाहिँ यो क्वान्टिटीको भ्यालु यति छ र यतातिर एक्ट भइरहेछ भन्ने भन्छ क्या। जस्तै अब इक्जाम्पलको लागि हेरौँ, इक्जाम्पल होइन। इक्जाम्पल जस्तै स्पिड इक्वल टु 5 मिटर पर सेकेन्ड होइन। अब यति 5 मिटर पर सेकेन्डले कुनै गाडी गुडिरहेछ होइन, तर कतातिर गुडिरहेछ डिफाइन छैन। अब यसकै जस्ट अल्टरनेटिभ हेरौँ, भेलोसिटी इक्वल टु 5 मिटर पर सेकेन्ड टुवार्ड्स इस्ट। अब यसले के भनिरहेछ भन्दाखेरि 5 मिटर सेकेन्डले त गइरहेछ, यसमा पनि 5 मिटरले गइरहेको थियो, यसमा पनि 5 मिटरले गइरहेछ।
तर कतातिर गइरहेछ भने यसमा डिफाइन छ क्या, इस्टतिर गइरहेछ भनेर। अब जस्तै वर्क इक्वल टु 10 जुल, मैले 10 जुल काम गरेँ तर कता काम गरेँ त्यो डिफाइन छैन यहाँ। अब जस्तै यतातिर के हेरौँ, फोर्स इक्वल टु 10 न्युटन। अब फोर्स के हुन्छ, कुनै फिक्स्ड अब्जेक्ट या कुनै फिक्स्ड पोइन्टमा लाग्छ हैन। सो फोर्स चाहिँ 10 न्युटन छ र यो कता लाग्दैछ रे, टुवर्ड्स लेफ्ट राइट जे नि भन्न सक्छु। सो अहिले मैले लेफ्ट लेखेँ हैन। अब भेक्टर र स्केलरको थुप्रै इक्जाम्पलहरू छ, हामी अहिले त्यतातिर जाँदैनौँ। हामी जस्ट अहिले भेक्टर र स्केलरको चाहिँ थोरै कन्सेप्ट चाहिँ के हो त्यो बुझ्यौँ। अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि, अब हेर्छौँ टाइप्स अफ भेक्टर। है। सो मेरो राइटिङ अलि बुझिन्छ कि बुझिन्न तपाईहरुले, मैले भनेको कुरा पनि तपाईहरुले नोट गर्न सक्नुहुन्छ है। सो टाइप्स अफ भेक्टर। सो फर्स्ट टाइपमा हाम्रो चाहिँ के छ भन्दाखेरि प्यारलल भेक्टर्स है। सो प्यारलल भेक्टर कस्तोलाई भन्ने हो भन्दाखेरि तपाईहरुले त एउटा सिम्पल अहिलेसम्म सबलाई थाहा हो, प्यारलल लाइन भने के हो रे, प्यारलल लाइन भने दुईटा यस्तो लाइन जुन चाहिँ एक अर्काको प्यारलल हुन्छ, जुन चाहिँ कहिले पनि इन्टरसेक्ट हुँदैन, त्यस्तो लाइनले के भन्छ, प्यारलल लाइन हैन। सो सेम कन्सेप्ट यहाँ के हो भन्दाखेरि प्यारलल भेक्टर भने कस्तो हो भन्दाखेरि, अब भेक्टरको त के हुन्छ, म्याग्निट्युड र डाइरेक्सन हुन्छ। सो दुईटा यस्तो भेक्टर छ हैन, यसलाई मैले ए भेक्टर माने, यसलाई मैले बी भेक्टर माने है। सो दुईटै भेक्टरको यदि डाइरेक्सन सेम छ भने त्यस्तो भेक्टरलाई हामी के भन्छौँ, प्यारलल भेक्टर है। सो डाइरेक्सन सेम डाइरेक्सन मैले डाइरेक्सनको यहाँ सर्टकट लेखेँ हैन। अब डाइरेक्सन सेम छ भने के हुन्छ, प्यारलल भेक्टर हुन्छ। अब यसै गरी सेकेन्डमा चाहिँ यसको जस्ट अपोजिट एन्टी प्यारलल भेक्टर। अब यसको प्यारललमा के हुन्छ, डाइरेक्सन सेम भयो भने एन्टी प्यारललमा त्यसको जस्ट अपोजिट डाइरेक्सन चाहिँ के हुनु पर्यो रे, अपोजिट। एउटा यतातिर गएको छ भने एउटा यतातिर आउनु पर्यो, बी भेक्टर एन्ड दिस इज ए भेक्टर। सो यहाँ हामी क्लियरली के हेर्न सक्छौँ भन्दाखेरि एउटा भेक्टर अर्को भेक्टरको डाइरेक्सनको जस्ट अपोजिटतिर एक्ट भइरहेछ भने त्यस्तो भेक्टरलाई हामी के भन्छौँ, त्यस्तो भेक्टरलाई हामी एन्टी प्यारलल भेक्टर भन्छौँ है। सो यो बस हामीलाई यो कन्सेप्टहरु चाहिन्छ, कहिलेकाहीँ हामीलाई न्युमेरिकल या कुनै जुन हामी कुनै हामी फर्मुला डिराइभ गर्ने टाइममा यस्तो कन्सेप्टहरु चाहिन्छ। सो हामीलाई यो कुरा अलि याद राख्नु होला। सो हाम्रो 3 नम्बरमा कुन भेक्टर छ भन्नाले इक्वल भेक्टर। अब नामै छ इक्वल भेक्टर, इक्वल भने के हो, बराबर भन्नाले जस्तै कुनै एउटा यो भेक्टर छ, कुनै यो भेक्टर छ, मैले माथिकोलाई ए भेक्टर माने, तलकोलाई बी भेक्टर माने। अब यो दुईटा भेक्टर कुन टाइममा इक्वल हुन्छ भन्दाखेरि दुईटै भेक्टर नै सेम हुनु पर्यो के, इक्वल हुनु पर्यो। दुईटै भेक्टर नै इक्वल छ भने म्याग्निट्युड पनि सेम हुनु पर्यो र डाइरेक्सन पनि सेम भयो भने त्यति बेला हामी चाहिँ दुवै भेक्टरलाई के भन्छौँ, इक्वल भेक्टर भन्छौँ है। सो यसमा चाहिँ बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन आर सेम, बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन आर सेम है। सो कुनै इक्वल भेक्टर छ भने त्यसलाई हामी के प्यारलल भेक्टर भन्न सक्छौँ, डेफिनेटली भन्न सक्छौँ, किनभने यसमा त डाइरेक्सन पनि त सेम हुन्छ नि। सो इक्वल भेक्टरलाई हामी प्यारलल भेक्टर पनि भन्न सक्छौँ। तर प्यारलल भेक्टरमा म्याग्निट्युड सेम नभए पनि हामी प्यारलल भेक्टर भन्छौँ, तर इक्वल भेक्टरको केसमा चाहिँ म्याग्निट्युड सेम हुनै पर्छ के। सो यो दुईटा कुरा चाहिँ दिमागमा राख्नु होला। अनि अर्को चाहिँ हाम्रो छ इक्वल आएपछि त्यसको अनइक्वल भेक्टर चाहिँ दुईटा भेक्टरको त्यो हुन्छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याग्निट्युड सेम हुने बट डिफरेन्ट डाइरेक्सन।
डिफरेन्ट डाइरेक्सन है। सो जस्तै एउटा भेक्टर के मानौँ भन्दाखेरि यो भेलोसिटी मानौँ, भेलोसिटी इक्वल टु 5 मिटर पर सेकेन्ड, यसलाई v1 माने 5 मिटर पर सेकेन्ड, तर यसको डाइरेक्सन कता छ, डाउनवर्ड छ। अनि अर्को छ v2 भेक्टर इक्वल टु 5 मिटर पर सेकेन्ड नै छ, तर यसको डाइरेक्सन चाहिँ कता छ, डिफरेन्ट छ। यो भन्दा अर्कोको डाइरेक्सन चाहिँ डिफरेन्ट छ, त्यस्तो केसमा हामी त्यो दुईटा भेक्टरलाई के भन्छौँ, अनलाइक भेक्टर भन्छौँ है। सो चारवटा पढ्यौँ हामी, 4-5 वटा अझै हामीलाई हेर्नुपर्ने छ। सो हाम्रो 5 नम्बरमा छ कोलिनियर भेक्टर। कोलिनियर भेक्टर है। सो कोलिनियर भेक्टर भन्नाले कस्तो भेक्टर हो भन्दाखेरि जुन लाइन हुन्छ नि, एउटै लाइनमा दुईटा भेक्टर या त्योभन्दा बढी भेक्टरहरू एक्ट गर्दैछ भने त्यस्तो भेक्टरहरूलाई के भन्छ, कोलिनियर भेक्टर। जस्तै यहाँ यो दुईटा भेक्टर मान्यो भने ए भेक्टर बी भेक्टर हैन। अब यो दुईटा भेक्टर के भइरहेछ भन्दाखेरि एउटै लाइनमा एक्ट गरिरहेछ हैन। सो यो दुईटा भेक्टर चाहिँ के हो, कोलिनियर भेक्टर है। अब त्यसैगरी अर्को भेक्टर हाम्रो के छ, कोप्लानर। कोप्लानर भेक्टर हैन। अब कोलिनियर भेक्टर भने के थियो, यो चाहिँ हामीले अलि डिटेलमा जान्नुपर्छ। म यसको लागि दुईटा मार्कर लिन्छु है। सो कोलिनियरमा के हुन्थ्यो रे, एउटै लाइनमा एक्ट गर्थ्यो। त्यसैगरी अब कोप्लानर दुईटै त सेम नै लाग्छ हैन, यो लिनियर छ, यो प्लानर छ। सो प्लानर भन्नाले प्लेन हो कि दुईटै, यदि कुनै दुईटा भेक्टर एउटै प्लेनमा पर्छ भने त्यस्तो भेक्टरहरूलाई के भन्छन्, कोप्लानर भेक्टर। जस्तै यो दुईटा भेक्टर छ, यस्तो छ हैन। अब यो चाहिँ एउटै प्लेनमा यसलाई हामी पार्न सक्छौँ कि नै, डेफिनेटली पार्न सक्छौँ हैन। यसरी एउटै भेक्टरमा पर्यो। अब जस्तै मैले एउटाको डाइरेक्सन चेन्ज गरिदिएँ, यो यताको, यसलाई पनि हामी अलवेज चाहिँ एउटै प्लेनमा पार्न सक्छौँ के। सो यहाँबाट के कन्क्लुजन आउँछ भन्दाखेरि टु भेक्टर्स आर अलवेज कोप्लानर। दुईटा भेक्टर चाहिँ जहिले कोप्लानर हुन्छ कि जसरी पनि तपाईले यसलाई चाहिँ जसरी पनि राख्नुभयो भने त्यसले एउटै प्लेनमा पार्न सकिन्छ कि। जस्तै यसरी पनि राख्यो भने यसरी राख्न सकिन्छ, यसरी पनि रेन्ज गर्नुभयो भने यसरी पनि राख्न सकिन्छ कि। तर तीनवटाको केसमा यस्तो नहुन नि सक्छ। म एउटा चाहिँ पेन खोज्छु। जस्तै मसँग यो एउटा पेन छ हैन। अब यसरी यो तीनवटा भेक्टर चाहिँ राखेको छ भने त यो एउटा प्लेनमा पार्न सक्यौं हैन। तर अब मैले यसरी एउटा भेक्टर राखे भने यो तीनटाले एउटा प्लेनमा पार्न सकिन्छ हैन। कुनै दुईटाले मात्र एकचोटीमा प्लेनमा पार्न सकिन्छ भन्नाले दुईटा भयो भने त हामी जहिले एउटा प्लेनमा पार्न सक्छौं। तर तीनटाको केसमा चाहिँ हामी त्यो पार्न पनि सक्छौं, नपार्न नि सक्छौं। सो तीनवटा केसमा कोप्लानर हुन नि सक्छ, नहुन नि सक्छ है। सो अब अर्को टाइप्सको हाम्रो कुन भेक्टर छ, कति 6 भएको थियो, 7। सो जीरो भेक्टर अब नामै जीरो हो, यसलाई डिनोट कसरी गरिन्छ रे, जीरो भेक्टर। जीरो अनि माथि चाहिँ एरो देखाउने। सो यो भेक्टरको चाहिँ म्याग्निट्युड चाहिँ जीरो हुन्छ, म्याग्निट्युड जीरो हुन्छ र डाइरेक्सन चाहिँ आर्बिट्ररी हुन्छ के। अब आर्बिट्ररी भने के हो, आर्बिट्ररी भने चाहिँ फिक्स डाइरेक्सन छैन कि। फिक्स डाइरेक्सन छैन, तपाईले जुन सुकै डाइरेक्सन लिएको हुन्छ। जस्तै यो एउटा अब्जेक्ट छ हैन। अब यो अब्जेक्टमा जीरो फोर्स एक्ट गरिरहेछ रे हैन। अब जीरो फोर्स एक्ट गरिरहेछ भने त हामी जता पनि भन्न पाइने, यता पनि भन्न पायौं, यता पनि भन्न पायौं, यता पनि भन्न पायौं, यता पनि भन्न पायौं है। सो आर्बिट्ररी को मतलब के हो रे, यस्तो डाइरेक्सन जुन चाहिँ फिक्स हुँदैन या जता पनि एक्ट गर्छ है। सो हाम्रो नेक्स्ट एन्ड लास्ट
लास्ट रहेको छ युनिट भेक्टर है। सो युनिट भेक्टर भने के हो? युनिट भेक्टर भने यस्तो भेक्टर हो जसले चाहिँ हामीलाई डाइरेक्सन दिन्छ कि यस जसको चाहिँ म्याग्निट्युड चाहिँ 1 हुन्छ। म्याग्निट्युड जस्तै मैले एउटा ए भेक्टर माने भने ए भेक्टरको अलवेज चाहिँ म्याग्निट्युड। अब युनिट भेक्टर नोटेसन कसरी गरिन्छ? हामी नर्मल भेक्टर त के गर्छौं, जस्तै कुनै भेक्टर छ ए भेक्टर छ भने माथि एरो राख्छौं। तर युनिट भेक्टर देखाउँदाखेरि यसको माथि क्याप जस्तो देखाइन्छ कि। सो ए क्यापको म्याग्निट्युड अलवेज 1 हैन। र यसको मेन युज चाहिँ के हुन्छ भने डाइरेक्सन शो गर्न कि डाइरेक्सन सो यसको मेन काम चाहिँ डाइरेक्सन शो गर्न चाहिँ युनिट भेक्टर युज हुन्छ। अब हामी 8-9 क्लास देखि पढ्दै आएको कुरा जस्तै x एक्सिस, y एक्सिस र z एक्सिस। अब x तिर डाइरेक्सन देखाउनु पर्यो भने हामी कुन स्ट्यान्डर्ड युनिट भेक्टर युज गर्छौं त? यतातिर देखाउनु पर्यो भने x तिर देखाउनु पर्यो भने i युनिट भेक्टर हैन। अनि y तिर देखाउनु पर्यो भने j युनिट भेक्टर हैन। अनि z तिर देखाउनु पर्यो भने k युनिट भेक्टर। अब सपोज तपाईले हैन यसले चाहिँ मैले a माने, यसले चाहिँ मैले b माने है। सो a देखि b सम्मको एउटा युनिट भेक्टर दिएछ भने के तपाईले त्यहाँको लेन्थ दिएछ त? हैन। a र b देखि b a देखि b तिरको डाइरेक्सन दिएछ कि त्यहाँ लेन्थ त हैन। यो त के हुन्छ, सानो हुन्छ, म्याग्निट्युड 1 हुन्छ। त्यसले चाहिँ a देखि b सम्मको डाइरेक्सन देखाउने हो कि। टाइप्समा चाहिँ हाम्रो यति नै हो। अब चाहिँ हामी भेक्टर चाहिँ रिप्रेजेन्ट त कसरी गर्छौं हैन। रिप्रेजेन्टेसन अफ भेक्टर हेरौँ है। रिप्रेजेन्टेसन अफ भेक्टर भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्ने त? जस्तै एउटा भेक्टर छ, यो चाहिँ स्टार्टिङ पोइन्ट भयो, यो चाहिँ इन्डिङ पोइन्ट भयो है। सो स्टार्टिङ पोइन्टलाई मैले यस माने, इन्डिङ पोइन्टलाई मैले ई माने हैन। र अर्को यसलाई के पनि भन्छ भन्दाखेरि यो त चाहिँ के भयो, टेल भयो हैन। अगाडिबाट गइराछ भने हेड त अगाडि हुन्छ, टेल पछाडी हुन्छ हैन। सो यसलाई टेल भन्छ, यसलाई चाहिँ के भन्छ रे, हेड है। सो अलवेज चाहिँ हामी भेक्टर नोटेसन देखाउनु पर्यो भने फर्स्टमा स्टार्टिङ पोइन्ट या टेल देखाउँछौं, लेख्छौं। सो यस लेखे अनि एन्डमा चाहिँ हेड या एन्डिङ पोइन्ट हेर्छौं। सो यसै लेख्छौं अनि माथि चाहिँ एरो देखाउँछौं है। अब जस्तै मानौं यो ए भेक्टर इक्वल टु ए भेक्टर, यसरी चाहिँ हामी के गर्छौं, भेक्टर रिप्रेजेन्ट गर्छौं है। अब जस्तै हामीलाई ए को म्याग्निट्युड देखाउनु पर्यो भने के गर्छौं, ए को म्याग्निट्युड देखाउनु पर्यो भने या सिम्पली के गर्छौं, त्यो जुन भेक्टर मानेछौं त्यो भेक्टरको लेटर मात्र देखाइ हुन्छ म्याग्निट्युड देखाउनलाई। अब म्याग्निट्युड त देखायौं, तर डाइरेक्सन देखाउनु पर्यो। डाइरेक्सन अघि हामीले कुरा गरिसकेका छौं। डाइरेक्सन कसले देखाउँछ रे? युनिट भेक्टरले। सो ए को युनिट भेक्टर कसरी हामी रिप्रेजेन्ट गर्छौं, ए क्याप है। सो यसले चाहिँ के दिने भयो, भेक्टरको डाइरेक्सन दिन्छ। यसले चाहिँ के दिन्छ रे, म्याग्निट्युड दिन्छ है। सो हाम्रो रिप्रेजेन्टेसन पनि सकियो हैन। अब न्युमेरिकल गर्दै जाँदाखेरि अरु कुराहरु पनि आउँछ, त्यति बेला हामी चाहिँ त्यो हेर्छौं। अब एउटा चाहिँ इम्पोर्टेन्ट टपिक के छ भन्दाखेरि प्यारलल शिफ्ट, एफ हो है, शिफ्ट अफ भेक्टर। यसले के भन्छ भन्दाखेरि जस्तै कुनै अब्जेक्ट छ हैन, कुनै अब्जेक्टमा फोर्स एक्ट गरिरहेछ। मैले यसरी अहिले F1 देखाएँ हैन। सो यसले के भन्छ भन्दाखेरि यो फोर्सले हामीले के गर्छौं भन्दाखेरि प्यारलली शिफ्ट गर्न सक्छौं विदाउट यसको डाइरेक्सन चेन्ज हुनु भएन। अब जस्तै यो छ हैन, अब यसलाई मैले यहाँ गएर यसरी ल्याउन सक्छु के, म्याग्निट्युड पनि सेम हुनु पर्यो र डाइरेक्सन पनि यसको चेन्ज हुनु भएन भन्नाले। तर कन्डिसन के हो भन्दाखेरि जसरी F1 चाहिँ यो अब्जेक्टमा लागिराछ भने तपाईले F1 चाहिँ यहाँ ल्याउन पाउनुहुन्न कि।
इयरफोन चाहिँ कहाँ लाउनु पर्यो त्यो बडी भित्र नै एक्ट गर्नु पर्यो है त्यस्तोलाई के भन्छ प्यारलल शिफ्टिङ भन्छ अब जस्तै यहाँ चाहिँ एउटा के छ अरे भेक्टर v1 छ हैन भन्ने यसलाई म के गर्न सक्छु भन्दाखेरि यसरी यहाँ लगेर यसलाई के गर्छु एक्ट गराउन सक्छु कि तर कन्डिसन चाहिँ के हुनु पर्यो त्यो जुन अब्जेक्टमा लागिरहेछ त्यो अब्जेक्टमै लाग्नु पर्यो है त्यसले के भन्छ प्यारलल शिफ्ट तर यो चाहिँ हामी किन पर्यौं भन्दाखेरि अब यसको युजेज हेरौँ है एंगल बिट्विन भेक्टर्स है सो यो चाहिँ यसलाई मैले ए भेक्टर मान्छु यसलाई बी भेक्टर हैन सो यहाँ दुईटा भेक्टर छ ए र बी यस्तो कन्डिसनमा अब एंगल कुन लिने यहाँ एंगल त यता दुईटा फर्म भएको छ नि त एउटा चाहिँ एक्सटेरियर अर्को चाहिँ इन्टेरियर सो अलवेज हामीले के दिमागमा राख्नुपर्छ भन्दाखेरि टेल टु टेल यो टी टु टी भन्नाले टेल टु टेल अर हेड टु हेड हामी जहिले के लिन्छौं एंगल लिएको खण्डमा हामी के हेर्छौं भन्दाखेरि टेल टु टेल जोइन भएको छ कि नै या हेड टु हेड जोइन भएको छ कि यदि टेल टु टेल जोइन भएको छ भने हामी यहाँ चाहिँ दुईटा एंगल बनेको छ हैन अलवेज हामी स्मलर एंगल लिन्छौं यसले मैले थीटा मान्छु हैन सो थीटा इज अलवेज ग्रेटर इक्वल टु 0 और लेस इक्वल टु 180 थीटा चाहिँ जहिले चाहिँ तपाईको कि त 0 हुन्छ कि त 0 भन्दा बढी हुन्छ र 180 सम्म जान्छ कि त्यो भन्दा बढी थीटा हुनै सक्दैन सो यदि टेल टु टेल जोड्या छ भने यदि दुईटा भेक्टर यसरी टेल टु टेल जोड्या छ भने हामी जहिले के लिन्छौं सबभन्दा सानो एंगल लिन्छौं के यो दुईटा एंगल मध्ये सानो एंगल लिन्छ अलवेज स्मल कुन एंगल लिन्छ मानु स्मल हैन और हेड टु हेड जोड्या छ भने पनि सेम केस लिने जस्तै यहाँ हेरौं अब यहाँ के भएको छ भन्दाखेरि एउटा भेक्टरको हेड अर्को भेक्टरको हेडसँग जोड्या छौं भने हामी यही थीटा लिन्छौं तर अब मानम यो एउटा भेक्टर भयो ए भेक्टर अनि यो चाहिँ के भयो बी भेक्टर है सो यस्तो केसमा अहिलेको केसमा त हाम्रो के छ न त हेड टु हेड छ न त टेल टु टेल छ भने यस्तो केसमा त अब कुन यो एंगल लिने कि यो एंगल लिने सो यस्तो केसमा हामीले अहिले जुन भर्खर पढ्यौं नि प्यारलल शिफ्ट सो प्यारलल शिफ्ट को कन्सेप्ट युज गर्छौं कि अब यो यसलाई त हामी के गर्छौं विदाउट चेन्जिङ इट्स म्याग्निट्युड एन्ड डाइरेक्सन यसलाई शिफ्ट गर्न पाउँछौं हैन सो यसलाई मैले के गरे यसरी शिफ्ट गर्दिए है सो यो ए भेक्टर भएपछि यो पनि एक भेक्टर भयो अब हामीले यहाँ के आइगयो यसको टेल र यसको टेल जोइन भयो सो हामी यो भेक्टर यो एंगल चाहिँ हामी लिन्छौं है अब यस्तो केसमा दिएको छ भने सिम्पली हामी एक्सटेरियर एंगल लिन्छौं भनेर बुझ्न पनि पाइयो हैन मसँग के रे प्यारलल शिफ्ट को कन्सेप्ट छ म प्यारलल शिफ्ट गरेर कुन एंगल हो कन्फर्मै गरेर लिन्छु भने पनि पाइयो है सो प्यारलल शिफ्टिङ यसरी युज गरेर हामी चाहिँ एंगल लिन सक्छौं र यो कन्सेप्ट चाहिँ अलि इम्पोर्टेन्ट छ किनभने हाम्रो डेरिभेसनहरुमा पनि प्राय जसोमा अब कुन एंगल लिने भन्ने कुरा कन्फ्युज भइरहेको हुन्छ सो यो चाहिँ अलि माइन्डमा राख्नु पर्यो र आजलाई हामी यतिकै गरौँ अबको नेक्स्ट भिडियोमा चाहिँ हामी डेरिभेसनहरु गर्ने छौं ट्रायंगल ल अफ भेक्टर एडिसन के हो दुईटा भेक्टर जोड्दा रिजल्टेन्ट चाहिँ कतातिर आउँछ त्योहरु अब चाहिँ हामी अर्को भिडियोमा हेर्ने छौं सो यति चाहिँ हामीले कन्सेप्ट नेक्स्ट भिडियोको लागि हो सो आजलाई यति नै गरौँ बाइ बाइ